ल यो fx इक्वल टू x माइनस एक्स स्क्वायर और x प्लस एक्स स्क्वायर मध्ये कुनै एउटा हिसाब मैले यो हिसाब यो भयो हैन त यो हिसाब चाहिँ भएको छ सर यस अनि fx इक्वल टू e को पावर माइनस यो पनि भयो हैन e को पावर माइनस एक्स वाला भएको छ है यो छैन सर त्यो छैन उसो भए यो भयो होला मोड एक्स को यस सर अनि यो साइन एक्स को मोड ल छैन सर ए भनेपछि जम्मा यो र यो गरेको हो सर जम्मा हिसाब हामीले गरेको दुईटा मात्रै हो चारवटा अनि कुन हो त खै त अर्को चाहिँ 1/2 पाई माइनस एक्स ए 1/2 पाई माइनस एक्स भनेको यसमा गरेको छ 0 to 2 पाईमा गरे है नि यो ल यस सर अनि अर्को एउटा 1 यो to 1 हो ल रिआई को भयो अनि यो भी यो भएको त्यो होइन सर डोमेन र लेन्थ वाला हो चाँडो हिसाब चाहिँ यो एउटा गरियो हैन एउटा यो गरे एउटा यो गरे एउटा यो गरे हैन पाई/2 माइनस एक्स वाला यो चाहिँ 0 to यसमा गरे हो नि यो 2 पाईमा गरे हो है ल अर्को हिसाब चाहिँ कुन चाहिँ थाहा भएन तिमीलाई ए अर्को गरेको यो हो x र 2 पाई माइनस एक्स वाला हो होइन 1 देखि 2 1 र 2 वाला सर 0 देखि x अनि पाई भन्ने पाराको थियो ए 0 देखि पाई पाई देखि 2 पाईसम्मको एक्स त्यही त 0 देखि पाई पाईदेखि पाईवाला पनि हामीले ए एउटा 1 को एउटा 2 भएको गरे ठिक छ ल त्यो यहाँ यो गरे हैन 1 र 2 ल भनेपछि 0 to 2 पाईको गर्न चाहिँ आयो यति भएपछि गर्न सकिहाल्छ अब यो एउटा हिसाब र यो एउटा हिसाब गरेपछि सक्छ काम ल अब यो एक्सरसाइजबाट 7 8वटा भन्दा त ल एउटा अलिकति गतिलो हिसाब थियो त्यसो है त obtain Fourier series of fx equal to e को पावर माइनस ax कहाँदेखि कहाँसम्म छ भनेको छ भन्दा in minus pi to x equal to minus pi to pi सम्म ल यसको डोमेन यो कति आयो माइनस पाई टू पाई आयो यसको लेंथ अफ इन्टरभलको लेंथ पी को कति आयो 2 पाई आयो ल यसको 2 पाई लेंथ छ भने त सबैको फर्मुला एउटै हो यो हाम्रो एक्सरसाइजमा सबैको फर्मुला एउटै हो भन्ने कुरा याद गर्न पर्यो नम्बर 1 ल अब हेर्नु यहाँ लेट यो फंक्सन अड इभन हुँदैन है e को पावर माइनस एक्स अड इभन हो त्यही भएर हामीलाई
अड इभनले हेल्प गर्दैन भन्ने कुरा भयो। नत्र भने -π2 त्यो पाइमा छ भने त हामीले जसमा पनि अड इभनको हेर्नै पर्छ। फोरियर सिरिज अफ एफ(x) e to power -x इन कहाँ भन्दा -π to π b कति हुन्छ f(x) इक्वल टु 1/2a0 प्लस सिग्मा n इक्वल टु 1 to इन्फिनिटी अरे an cos nx प्लस bn sin nx हो। ल यो त जहिले पनि यही लेख्ने। अब यो चाहिँ अल्जेब्रिक फंक्सन यो होइन है। अल्जेब्रिक फंक्सन होइन भने चाहिँ तिमीले अल्जेब्रिक फंक्सन त्यही भएर an बाट n की भ्यालु राखेर a0 निकाल्न सकिन्छ है। त्यही भएर यसमा a0 छुट्टै निकाल्न आवश्यक छैन है। डाइरेक्ट मैले an को फर्मुला के हो 1/π -π to π fx cos nx dx 1/π -π to π fx e को पावर -ax cos nx dx हो। ल अब यसको इन्टिग्रेसन बाइपास गर्दाखेरि यो कहिले पनि इन्डिङ हुँदैन। त्यही भएर यसको चाहिँ हाम्रो डाइरेक्ट फर्मुलै छ हैन। इन्टिग्रेसन बाइपासबाटै आएको फर्मुला। त्यही भएर अल्जेब्रिक फंक्सनमा मात्रै हो इन्टिग्रेसन बाइपास गर्नुपर्ने। मैले पहिला गरेको सबै अल्जेब्रिकको मात्रै थियो। त्यो चाहिँ के को आयो एक्सपोनेन्सियलको आयो। अब यसको फर्मुला के हुन्छ भनेर यहाँ eax cos bx को फर्मुला के हुन्छ भने eax अपन a² प्लस b² यो आउनु पर्यो। अनि यहाँबाट थाल्ने के a cos bx बाट थाल्ने हैन। a लेख्ने cos bx लेख्ने यो फर्मुलाको माइनस cos bx को डेरिभेटिभ के हुन्छ -b sin bx आयो है त। अर्को eax sin bx को चाहिँ के हुन्छ bx है। eax अपन a² प्लस b² यो त भइहाल्यो सेम हैन। यो रुट स्क्वायर हुँदै कहाँ थाल्ने a sin bx भनेर यहाँ चट्ट लेखिहाल्ने a sin bx आयो। फर्मुलाको माइनस sin bx को के गर्ने अब डेरिभेटिभ b cos bx आयो। यो टर्म त यस्तो थाहा भइहाल्यो। अनि यो टर्म आउने भनेको यसको कोएफिसिएन्ट e को पावर x मा यसको कोएफिसिएन्ट र sin bx भनेर यहाँ चट्ट यहाँ लेखिदिने र फर्मुलाको यो माइनस इन्टिग्रेसन बाइपासबाट आएको हो। र यसपछिको टर्म भनेको त्यो sin bx को डेरिभेटिभ गर्ने हो भनेपछि यो फर्मुला याद गरेपछि काम सकिन्छ। फर्मुला याद पनि गर्न पर्दैन। यहाँ हेर यसको फर्मुला म लेख्छु 1/π ठिक छ कति आयो को पावर -ax अपन -को स्क्वायर a² प्लस कति आयो n स्क्वायर आयो। ल भइहाल्यो हैन। अनि यहाँ के आयो -एउटा थाल्ने माइनस cos nx भनेर यहाँ लेखिदिइहाल्ने हैन। फर्मुलाको माइनस cos nx को डेरिभेटिभ गरेर के आउँछ माइनस sin nx इन्टु n भनेपछि प्लस n sin nx भयो। -π to π नै गर्न पर्यो। साइन भएको टर्म त sin nπ पनि 0 sin -nπ पनि 0 है। अब यहाँ मात्रै भ्यालु राख्दा हुन्छ। यो a लाई पनि तिमीले त्यो डाइरेक्ट राख्दा हुन्छ हैन। 1/π भयो। अनि यो 1 अपन a² प्लस n² मैले यहाँ ल्याएँ बाहिर। यो a लाई पनि ल्याएँ नि यो यसलाई राखेँ कति आयो -e को पावर -ax cos nx मात्रै छ यहाँ आयो -π to π को फर्ममा आयो। अब यहाँ पहिला पाइ राख a अपन कति आयो पाइ a² प्लस n² यो त पछि एन्सरसम्म आउनु भयो। अनि पाइ राख्दा के हुन्छ -e को पावर -a π cos nπ आयो हैन। अनि अब तलको पनि राख्नु छैन अब प्लस भयो e को पावर a π cos -nπ आयो। यो cos nπ भनेको -को पावर n cosमा भित्रको माइनसले त केही फरक चाहिँ पार्दैन नि हैन। त्यही भएर -को पावर यहाँ बाहिर आयो। यो अपन पाइ a² प्लस n² यहाँ आयो। मैले -1 को पावर n लाई बाहिर कमन लिए कति आयो e को पावर a π
माइनस ईको पावर माइनस एफआई बाँकी रह्यो ल यो भने पनि -1 को पावर n हो हैन यो भने पनि कति हो -1 को पावर n नै हो cos माइनस थीटा इक्वल टु cos थीटा नै हुन्छ नि हैन cosमा भित्रको cosमा एंगल चाहिँ नेगेटिभ भएर केही फरक पर्दैन ल अब अलिकति हेरे हामीलाई एउटा कुरा थाहा छ sin हाइपरबोलिक x को के हो रे e माइनस x प्लस माइनस हो e sin हाइपरबोलिक x को के हो त्यो डेफिनेसन e अफ माइनस e पावर माइनस बाई 2 हैन त भनेपछि यो e एफआई माइनस e माइनस एफआई बाई 2 हो भने यो sin एफआई लेख्न हामीले सक्छौँ नि यहाँ 2 छैन भने यहाँ 2 लाई हामीले आफैले थप्दिनु पाई a स्क्वायर प्लस n स्क्वायर कति आयो 9 को पावर n पनि भयो यसको काम त साइन पोजिटिभ र नेगेटिभ गर्छ भने 2 sin एफआई आयो यो an को भ्यालु यसरी आयो है यो हाइपरबोलिकमा कन्भर्ट गरेर त कुरो बुझ्यो नि है यो तरिकाले हामीले गर्न यो सक्यौं है त ल यो an मा हामीले इन्टिग्रेसन बाइ पार्ट गरे होइन कि डाइरेक्ट eax cos bx को फर्मुला युज गर्यौं र लिमिट राखेर यति भ्यालु निकाल्यौं ल अब यहाँनेर यहाँ पुट n इक्वल टु 0 भयो भने तिम्रो a0 आउँछ आउँदैन यहाँ n को भ्यालु दिँदा त a आयो यहाँ यो 1 भयो यो sin x त यो ठीक छ अपन कल कति आयो पाई a स्क्वायर हो त्यो मात्र आयो र त 2 sin x a पाई अपन पाई यो मात्र आयो नि र त डाइरेक्ट हामीले an बाट a0 निकाल्न सक्छौँ 0 राख्दा भ्यालु आउँछ भने त an बाट a0 निकाल्ने हो र सबै अल्जेब्रिक फंक्सनमा चाहिँ n अपर भन्दा यो तल आउँछ n मात्रै आउँदा n को भ्यालु 0 राख्दा भ्यालु त्यसले दिँदैन तर अल्जेब्रिक बाहेक एक्सपोनेन्शियल र ट्रिगोनोमेट्रिकमा चाहिँ हामीले डाइरेक्ट an निकालेर n0 राखेर a0 निकाल्न सक्छौँ यो an र a0 एकैछिनमा आयो नि त अब के चाहियो bn भने के रे फर्मुला 1 बाइ पाई माइनस पाई टु पाई e को पावर माइनस ax sin nx dx यसको फर्मुला हेर्छ अब e को पावर माइनस ax अपन माइनस x स्क्वायर प्लस n स्क्वायर यो आइहाल्यो भित्र के आयो टाढा फाल्नु x को कोएफिसिएन्ट के छ माइनस a बाट sin nx भने यहाँ लेखिदिहाल्ने फर्मुला माइनस sin nx को डेरिभेटिभ के आउँछ n cos nx साइन भएको ठाउँमा त यसमा पनि 0 भयो अब के भयो अघि चाहिँ कमन आएको 1 बाइ पाई भयो हैन अनि n अपन a स्क्वायर प्लस n स्क्वायर आयो बाहिर आएर माइनस को पावर माइनस ax cos nx र माइनस पाई टु पाई रह्यो यसमा ल अब त यो र चाहिँ अघिको त सेम त हो नि हैन e को पावर माइनस cos nx यहाँ पनि आएको थियो नि यहाँ पनि त्यही चिज आएको ल त्यसै गरी तिमीले गर्दै गर्दै जाऊ है त अहिले जस्तै गर्दै गर्दै जाँदा के आउँछ फरक भनेको n अपन पाई a स्क्वायर प्लस n स्क्वायर अघि चाहिँ माथि अपन n माथि अपन माथि ए आएको थियो होइन अहिले चाहिँ अपन माथि के आउँछ n आउँछ अघि चाहिँ यो आएको ए आएको थियो अहिले n यति मात्रै फरक अरू कति हो माइनसनको पावर n पनि आउँछ 2 sin x पनि आउँछ त्यसै के छ सुविधाले है र यो चाहिँ अहिले गरे जस्तै हो ल किनकि यो टर्म त सबै के छ त्यही अघिकै हो यो अघि चाहिँ ए बाहिर आएको थियो अहिले चाहिँ n बाहिर आएको मात्रै हो भनेपछि यो फर्ममा आयो अब यसलाई सब्स्टिट्युट चाहिँ गर त सब्स्टिट्युटिङ a0 an bn इन 1 भन कति आयो एफएस को भ्यालु यहाँ आउँछ 1/2 a0 भनेकै छ 1 बाइ पाई a 2 sin x पाइ छ प्लस सिग्मा n इक्वल टु 1 इन्फिनिटी n भने यहाँ माथि ए आएको है के हुन्छ पाई a स्क्वायर प्लस
एन स्क्वायर पनि छ अनि 2 sin एस पनि छ। यो सबै भ्यालु के को के भन्छ यहाँ cos nx यहाँ आयो प्लस अर्कोमा के छ n छ -1 को पावर n पनि छ अपन पाई a स्क्वायर प्लस n स्क्वायर पनि छ 2 sin एस पनि छ इन्टु कति आयो sin nx आयो। ल यही हो यसको एन्सर। यही फर्ममा राख्दै हुन्छ अथवा यो 2 sin एस पाई अपन पाई त छ नि सबैमा हैन 2 sin एस पाई अपन पाई सबैमा छ। यसलाई सिग्माको एनले पनि केही फरक पार्दैन। यसलाई चाहिँ हामीले बाहिर निकाल्न सक्छौँ। यो 2 लाई त्यही राख्ने हुन्छ हैन। कति आयो यहाँ 1/2 पाई है नि त के आयो प्लस सिग्मा n इक्वल टु 1 to इन्फिनिटी ए आयो -1 को पावर n आयो अनि यहाँ कति आयो a स्क्वायर प्लस n स्क्वायर मात्रै आयो cos nx आयो प्लस यसमा n आयो -1 को पावर n आयो पाई गइसक्यो a स्क्वायर प्लस n स्क्वायर मात्रै आयो sin nx आयो। यही एन्सर आयो। यो तिमीले n को चाहिँ एक दुईवटा भ्यालु राखेर त्यसलाई सिरिजलाई एक्सपान्डेड फर्ममा लेख्दा नि हुन्छ है। ल सिरिजलाई एक्सपान्डेड फर्ममा लेख्दा नि केही फरक पर्दैन। अब यसको सेकेन्ड पार्ट यो भ्यालु आएको के को भन्दा e को पावर माइनस s भ्यालु आयो लाइक 2 भन। अब हामीलाई के भनेछ भन्दा यहाँ डिराइभ अ सिरिज फर यो क्वेसन त हेरै सर्रा बुझ्यो कि बुझेन। पछाडिको पार्ट अलिकति आएन। यो हो लास्टको कि त्यो भ्यालु सब्जेक्ट भयो। यो हो मैले 2 sin एस पाए पनि पाइलाई मैले त्यही बाहिर निकाले मात्रै काम हो। भयो। ल अब यसको सेकेन्ड पार्ट पनि छ के छ डिराइभ सिरिज फर पाइ अपन sin एस। यो फंक्सन छ नि यसलाई रिप्रेजेन्ट गर्ने एउटा सिरिज निकाल भनेर भने कहाँबाट भने हेन्स भनेको छ। हेन्स भनेपछि त्यही हामीले इक्वेसन 2 आयो नि यो निकाल्नु पर्यो। अब यसको लागि त यसलाई 1 बनाउन सकियो भने यो पाई यता माथि जान्छ sin एस पाई कहाँ आउँछ यो तल आउँछ नि हैन। यसलाई 1 बनाउन यसको भ्यालु चाहिँ कति हाल्नु पर्ला भन्दा e को पावर माइनस यसलाई 1 बनाउनु यसको ठाउँमा के हाल्नु पर्यो 0 हाल्नु पर्यो नि त। 0 त हाल्न यो पाइन्छ नि हामीले किनकि हाम्रो सिरिज माइनस पाइदेखि पाइसम्म छ। त्यही भएर पुट x इक्वल टु 0 भन्नु पुट x इक्वल टु 0 एन्ड a इक्वल टु 1 इन कहाँ ल हेरै के हुन्छ यहाँ यो टर्म त कति आयो यो यतापट्टि 1 आयो अनि यहाँ कति छ 2 sin एस पाइ भनेपछि 2 sin एस पाइ भयो। त्यसपछि है अपन पाइ पनि आइहाल्यो यहाँ। त्यसपछि आएर भित्र कति छ 1/2 छ 1/2 मात्रै हो कि 1/2a 1/3 आउनुपर्छ यहाँ 1/3 छ है 1/3 पनि आइहाल्यो। अनि सिग्मामा n इक्वल टु 1 to इन्फिनिटी अनि ए भनेको कति आयो 1 आयो -1 को पावर n आयो अपन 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 यसको एन्सर कति आयो 1 प्लस n स्क्वायर आयो cos nx भनेको कति आयो 1 आयो। अर्को साइन वाला टर्म त सबै के भयो 0 भएर गइहाल्यो यहाँ दुईटा। अब यो पाइलाई मैले यहाँ ल्याएँ अनि तल साइन एस पाइलाई यहाँ राखेँ त ल यो मात्रै चाहिएको छ 2 ले मल्टिपल गरेर 2 काट्यो 1/a आयो यहाँ प्लस 2 यहाँ आयो बाहिर
फंक्शनको पावर n अपन 100 एन्सर आयो। यसको सिरिज ठ्याक्कै आयो। यसको ठाउँमा चाहिँ 0 राख्नुपर्छ भन्ने थाहा पायौँ र यसको ठाउँमा चाहिँ 1 पनि हामीले एकैचोटि हाल्यौँ। ल सेकेन्ड पार्ट आइहाल्यो भने पनि हामीले यसरी गर्न सक्छौँ, तर जेनरली सेकेन्ड पार्ट चाहिँ इक्जाममा आएन, किनभने यो फर्स्ट पार्टमै अब A0 AN BN निकाल्दै तिम्रो चाहिँ 5 मार्क्सलाई यसले कभर गरिसक्छ। यो अड इभन हेर्न आवश्यक नपर्ने फंक्सन भयो, किनभने e टु द पावर माइनस AX चाहिँ अड अथवा इभन फंक्सन हुँदैन है। ल यो क्वेसन चाहिँ बुझेको हो भने अब म साइन यसमा गएँ है त। अब मैले यो एक्सपोनेन्शियलको गर्ने तरिका सबै यो हो। अब म अर्को नेक्स्ट क्वेसन गएँ। फाइन्ड फोरियर सिरिज अफ मोड साइन एक्स इन कहाँ भनेको छ भन्दा खोइ त साइन एक्स वाला त हिसाबै तिम्रो बुकमा चाहिँ यो 10 हो कि 11 नम्बरमा छ है। ए साइन एक्स माइन साइड चाहिँ पाइमा। ल यो ओपन भयो नि क्लोज भयो नि के फरक पर्दैन है। यसमा आयो नि यसमा आयो नि केही फरक पर्दैन। भनेपछि यसको डोमेन आयो कति भन्दा -π to π आयो। कति आयो पिरियड यसको नि कति छ 2π नै छ भनेपछि एउटा कुरो यो भयो। त्यसपछि यो छ नि -π to π यसमा है यस्तो गर्नु पर्यो। ओपन आयो नि त्यो क्लोज आयो नि केही फरक पर्दैन, किनभने हामीसँग डिरिक्लेट कन्डिसन छ। फाइनाइट एउटा पोइन्टमा डिस्कन्टिन्युस भए पनि केही फरक पर्दैन। हामी वी क्यान एक्सप्यान्ड इन द फोरियर सिरिज भनेर भन्नु। फाइनाइट टर्ममा इफ f हाइज फाइनाइट नम्बर अफ फाइनाइट डिस्कन्टिन्युटी देन f क्यान बी एक्सप्यान्डेड इन फोरियर सिरिज। भनेपछि फोरियर सिरिजको लागि 3टा कन्डिसन यो चाहिन्छ क्या। पहिलो कन्डिसन भनेको त्यो पेरियोडिक हुनु पर्यो फंक्सन हैन, अनि चाहिँ 2π मा दिदै नि थियो हैन। अनि त्यसपछि आएर अर्को कन्डिसन भनेको फाइनाइट नम्बर अफ फाइनाइट डिस्कन्टिन्युटी हुनु पर्यो र थर्ड भनेको फाइनाइट नम्बर अफ म्याक्सिमम मिनिमम हुनु पर्यो। यो 3टा केस भएपछि हामीले फोरियर सिरिज एक्सप्लेन गर्न सक्छौँ। अब यो फाइनाइट नम्बर अफ म्याक्सिमम मिनिमा त यहाँ हामीलाई यो चाहिएन हैन। अन्य कुरा त अब फोरियर सिरिज चाहिँ फर्मेसन गर भनेपछि त डिरिक्लेट कन्डिसन सेटिस्फाई हुने गरी नै गर्न सक्छौँ। त्यही भएर tan x को फोरियर सिरिज निकाल भनेर प्राय चाहिँ आउँदैन, किनभने त्यो त π/2 मा के हुन्छ डिस्कन्टिन्युस हुन्छ। डिस्कन्टिन्युस पनि फेरि फाइनाइट भ्यालु आएर होइन, त्यो के आउँछ tan π/2 को भ्यालु त इन्फिनिटी आउँछ नि त हैन। त्यही भएर tan x को फोरियर सिरिज चाहिँ छैन, sin x र cos x सम्मको मात्रै हो। ल यहाँ लेट फोरियर सिरिज अफ fx इनका -π to π b fx इक्वल टू 1/2a0 प्लस सिग्मा n इक्वल टू 1 to infinity an cos nx प्लस bn sin nx। यो त तिमीलाई कन्फै भइसक्यो है। यो अब यहाँनिर मैले यो लेख्नुभन्दा अगाडि एउटा कुरो लेख्नु पर्ने हैन। हेर यहाँ fx इक्वल टू मोड sin x नि के हुन्छ फंक्सन इभन इन -π to π। यो फंक्सन इभन हुन्छ। इभन भनेर कसरी थाहा पाउने? sin x को मोड लाग्छ हैन।
एफ माइनस गर्दा के हुन्छ माइनस साइन एस आउँछ नि यो अनि साइन एसको माइनस साइन एसको मोडुलस इक्वल्स के हुन्छ साइन एसको मोडुलस हुन्छ केमा आयो नि फंक्सन माइनस पाई टू सबै गरेको कहाँ माइनस पाई टू पाइमा होइन एफएस भ्यालु एफएस चाहिँ साइन मात्रै आउँदा चाहिँ अड हुन्थ्यो होइन तर तर मोडुलस हाल्दैपछि त्यो फंक्सन के हुन्छ फंक्सन इभन हुन्छ ल अब इभन फंक्सनको प्रोपर्टी युज गर्न हामीले यसमा सक्छौँ भने अब अर्को कुरो फेरि हाम्रो दिएको फंक्सन अल्जेब्रिक होइन होइन कुन फंक्सन हो यो ट्रिग्नोमेट्रिक यदि फंक्सन अल्जेब्रिक होइन भने A0 सेपरेटली निकाल्न पर्दैन मैले भनेको कुरो बुझे सबभन्दा पहिला बुझ्नुपर्ने कुरा तिम्रो इन्टरभल चाहिँ माइनस पाई टू पाईमा छ भने अड इभनको चेक गर्नै पर्छ है नेक्स्ट एक्सरसाइजमा चाहिँ माइनस 2 to 2 आउला माइनस एल टू एल आउला होइन यो केसमा चाहिँ के पछि नेगेटिभ टु पोजिटिभ सेम नम्बर यस्तो इन्टरभल छ भने हामीले एकपटक त्यो अड इभनको चेक गरिहाल्ने हामीले योभन्दा चाहिँ अगाडिको हिसाबमा चाहिँ चेक गर्दैनौँ किनकि ईको पावर माइनस एएक्स अड इभन हुँदैन है त्यो हामीलाई थाहा छ तर यो साइन एसको मोडुलस चाहिँ के रहेछ फंक्सन इभन रहेछ यो कुरा नम्बर 1 होइन फंक्सन इभन भएछ अहिले बिएन चाहिँ डाइरेक्ट के आउँछ 0 आउँछ नम्बर 1 है बिएन के आउँछ डाइरेक्ट 0 लेख्न सक्छौँ र अर्को फंक्सन अल्जेब्रिक नभएको कारणले A0 लाई छुट्टै निकाल्न पर्दैन यति चाहिँ कहिले हो नि यहाँ हामीले त डाइरेक्ट यसको भ्यालु मात्र पत्ता लगाएको यसमा एनको भ्यालु कति 1/पाई माइनस पाई टू पाई एफएक्स कस एनएक्स दिएको छ नि त यो एफएक्स पनि इभन यो कस एनएक्स अलवेज इभन इभन इज इभन इभन भएपछि के भयो 2/पाई आएर 0 to पाई गर्न सक्छौँ एफएक्स भने साइन एस आयो कस एनएक्स यहाँ रहेछ ल यहाँसम्म ठिक छ होइन अब इन्टिग्रेसन गर्न पहिला साइन एसको मोडुलस हटाउनु पर्यो है साइन एसको मोडुलस हटाउनुको लागि के छ साइन एसको मोडुलस बनाउनु कि प्लस साइन एस आउँछ साइन एस चाहिँ पोजिटिभ भयो भने होइन कि चाहिँ माइनस साइन एस आउँछ साइन एस भयो भने नेगेटिभ भयो अब 0 to पाईसम्म पोजिटिभ हुन्छ कि साइन एस चाहिँ नेगेटिभ हुन्छ होला 0 देखि पाईसम्म ल भन त 0 देखि पाईसम्म साइन फंक्सन अनि यो साइन एस हुनु पर्यो साइन एस पोजिटिभ हुन्छ कहाँ 0 to पाई हो नि त अनि साइन एस चाहिँ नेट हुन्छ कहाँ पाई टू माइनस पाई टू माइनस पाई टू 0 हो त साइन एस पोजिटिभ साइन एस हुन्छ थाहा छ यो कुरो साइन 0 बाट यसरी आउँछ नि त त माइनस पाईदेखि पाईसम्म नि हो 0 देखि त्यो माइनस पाईसम्म चाहिँ के आयो नेगेटिभ आयो यहाँ चाहिँ के आयो पोजिटिभ आयो 0 देखि पाईसम्म चाहिँ साइन के आउँछ पोजिटिभ आउँछ अब 0 देखि पाईसम्म साइन पोजिटिभ आउँछ भन्ने कुरामा कुनै कन्फ्युजन छ छैन होइन तिमीलाई चाहिँ तिमीले एङ्गलको भ्यालु निकाल्नै आउँछ नि 180 सम्म त साइनको भ्यालु के आउँछ पोजिटिभ आउँछ होइन तर कस भएको है 90 भन्दा पछाडि जाने बित्तिकै के हुन्छ त्यो नेगेटिभ आउँछ कसमा चाहिँ यस्तो गर्न चाहिँ पाइन्न है यो कुरो मैले कुरो बुझाए है बुझ्यो कुरो पोजिटिभ हुने ठाउँ कति 0 देखि पाईसम्म चाहिँ पोजिटिभ हुने भयो अनि माइनस पाईदेखि त्यो 0 सम्म चाहिँ के हुने भयो नेगेटिभ हुने भयो हाम्रो इन्टरभल कति छ 0 देखि पाईसम्म छ भनेपछि के हुने भयो 2/पाई 0 to पाई मात्रै गर साइन एस मात्रै आयो नि कस एनएक्स डिएक्स भयो ल अब यसको इन्टिग्रेसन चाहिँ कसरी गर्ने अब यहाँनिर अलिकति है किनकि अब धेरै हामीलाई किन छैन यो प्रब्लम भन्दा
A0 यसैबाट आउँछ अनि बिएन त डाइरेक्ट 0 हुन्छ भनेपछि सबै हाम्रो इफोर्टलाई चाहिँ यही एएन निकाल्न मात्रै लगाउँदा हुने भयो। अब यसको इन्टिग्रेसन कुन वेबाट गर्ने ल भन त छ आइडिया चाहिँ सर यो इभन वाला के रे कुन चाहिँ युज गर्न मिल्दैन भन्दाखेरि कुन बेला चाहिँ अड इभनको कुरो मिल्दैन भन्दा पनि 0 to 2π वाला छ नि केस हैन, यो केसमा अड इभनले काम गर्दैन है, नम्बर 1 हैन। अड इभनले काम त्यहाँ हेर्दै चेक गर्दै नगरे हुन्छ, तर -π to π मा चाहिँ अड इभन चेक गरेर गर्दा ठिक हुन्छ भने मैले हाम्रो यो एक्सरसाइजमा 0 देखि 2π छ, 0 to 2π को हिसाब र -π to π सम्मको छ। त्यो मध्ये -π to π छ भने चाहिँ अड इभन पनि एकपटक चेक गर्ने, फेरि सबै फेरि अड इभन हुनुपर्छ भन्ने पनि छैन -π to π मा है। तर यदि अड इभन भयो भने चाहिँ अलिकति यो प्रोपर्टी युज गर्न मिल्छ भन्ने कुरा भयो। कहाँ भन्दा -π to π मा मात्रै हो। अब यसको इन्टिग्रेसनलाई कुन चाहिँ आइडियाले हुन्छ होला? sin x इज पोजिटिभ लेख्नुला इन्टा 0 to 2π मा क्या लेख्यो ल भन त यसको के हुन्छ त्यो फर्मुला। अब इन्टिग्रेसन बाइ पार्ट मैले अहिले भनेको छु अल्जेब्रिकमा फंक्सनमा मात्रै अड इभन हेर्ने हामीले। अब यसमा कुन फर्मुला युज गर्ने? यो एउटा 2 cos a इन्टु sin b को फर्मुला थाहा छ, sin a प्लस b माइनस sin a माइनस b हो हैन। त्यो गर्यो भने त दुईटै पार्टको इन्टिग्रेसन हुन्छ नि। यो cos a भयो, यसलाई cos a मान, यो sin b भयो, यहाँ 2 पनि छ हैन, अगाडि छ, यो 2 लाई पनि मैले यता ल्याएँ। यसको के हुन्छ भन्दा त फर्मुला sin a प्लस b भनेको sin के आयो ns प्लस x भनेको n प्लस 1 x गर्दै हुन्छ माइनस sin n माइनस 1 x आयो। यो स्टेप बुझ्यो कि बुझेन होला? ल यो फर्मुला युज गरेर हामीले ठिक छ। यो एकदम त ठिक छ नि हैन? अरे मैले अघि A0 मा पनि हामीलाई इफोर्ट लाउन परेन, बिएन मा पनि हाम्रो इफोर्ट त 0 हुने भयो। मेन इफोर्ट लाउने भनेकै यो एएन निकाल्दा मात्रै हो। अब बल्ल हामीले इन्टिग्रेसन गर्न मिल्ने फर्ममा हामी ठ्याक्कै आइपुग्यौँ है त। अब के हुन्छ यसको 1/π sin को के हुन्छ माइनस cos n प्लस 1 x बाई n प्लस 1 हैन, फेरि माइनस प्लस हो cos n माइनस 1 x बाई n माइनस 1 आएर सत्य त कहानी। तर अब पाइ पनि राख्नु पर्यो, त्यो 0 पनि राख्नु पर्यो भने, किनभने cos 0 को भ्यालु पनि 1 आउँछ नि त। कति आयो माइनस cos n प्लस 1 x भनेको n प्लस 1 केयर गर्यो पाइ भने यसो गरिदिन्छ है, cos n प्लस 1 पाइ अनि अपन कति आयो n प्लस 1 छ प्लस cos n माइनस 1 अपन पाइ अपन n माइनस 1 आयो। अब के चाहियो? यो लिमिट हाल्दा यहाँ के छ माइनस छ, के भयो प्लस भयो। 1 अपन cos 0 1 n प्लस 1 आयो, त्यसको चाहिँ माइनस आयो 1 अपन n माइनस 1 आयो। अब यतिमै छोडेर n को भ्यालु 1 2 3 4 हालेर a1 a2 a3 भनेर पत्ता लगाउँदै गए पनि हुन्थ्यो। यहाँ लेख्यो फेरि अब n को भ्यालु कति आयो 1/π
माइनस आएको छ cos n + 1 पाइ अपन n आयो n + 1 आयो अनि सर यहाँ अगाडि प्लस अलिकति पठाइ म यो पहिला 1 आयो प्लस 1 अपन n + 1 आयो म 1 पनि मैले त्यही लेखेँ है यहाँ कहीँ कतै केही छुटेको छ अथवा नबुझेकोले जस्तो छ इन्टिग्रेसन गर्नलाई अलिकति चाहिँ हामीले यो ट्रिग्नोमेट्रिकको फर्मुला युज गर्नु जुन हामीले स्कुलमा पढेको फर्मुला गरी युज होइन अनि साइनमा गए त दुवै टर्मको इन्टिग्रेसन भयो इन्टिग्रेसन गरेर हामीले अप्पर लिमिट र लोअर लिमिट राख्यौँ चारवटा टर्म सबै आएको यहाँ सबै टर्म यहाँ आयो ल ठिक छ है यो नेक्स्ट पेजमा जाउँ म यस सर ए ल जम्मा 29 जना है 48मा बिस्तारै बिस्तारै घट्दै गयो ल मैले त्यही सारे है यो अब एउटा कुरो थाहा छ नि होइन cos n पाइको भ्यालु कति हुन्छ माइनस पावर n हुन्छ होइन cos n + 1 पाइ भयो भने कति हुन्छ माइनस पावर n + 1 हुन्छ cos n - 1 पाइ भयो भने के हुन्छ पाइको कोएफिसिएन्टलाई लगेर यहाँ हाल्दै जानु यहाँ हुन्छ है त ल त्यसैलाई हामीले यहाँ युज गरौँ है त अलिकति सिम्प्लिफाई गर्न खोजेका 1/पाइ कति आयो माइनस -1 को पावर n + 1 अपन n + 1 होइन अनि प्लस -1 को पावर n - 1 अपन n - 1 आयो यो त सेम भयो अब यहाँनिर एउटा एकदम कतिनो कुरो यहाँनिर ध्यान दिन पर्यो है त अब यसलाई सिम्प्लिफाई गर्न हामीले खोजेको होइन सिम्प्लिफाई गर्न खोज्ने यो क्रममा -1 को पावर n + 1 लाई के -1 को पावर n इन्टु -1 गर्न हामीले सकिन्छ यसलाई त -1 को पावर n इन्टु कति हो -1 त्यो -1 के भयो प्लस n गरेपछि यसको भ्यालु के हुन्छ n + 1 भयो र बुझ्यो नि होइन अर्को -1 को पावर n - 1 लाई के पाइन्छ -1 को पावर n यहाँ यो त तल आउँछ नि होइन -1 यो पनि कति आयो -1 को पावर n भनेर पाइन्छ दुईटै यो के रहेछ सेम रहेछ है भनेपछि यहाँ चाहिँ माइनस आयो -1 को पावर n यो मैले पावरमा n सेम बनाएको मात्रै हो यो त छँदैछ बनाएर अब यहाँ यो -1 को पावर n त के आयो कमन आयो न भित्र कति n + 1 - n - 1 आयो प्लसमा पनि n + 1 - 1 - n आयो यो दुईटा के आयो यो के आयो यो कमन आयो 1/पाइ 1 अपन n + 1 माइनस n - 1 कमन आयो -1 को पावर n + 1 बाँकी हेर अब यसलाई सिम्प्लिफाई गर्दाखेरि के हुन्छ n + -1 माइनस n - 1 आयो काट्यो के आउँछ -2 अपन n² - 1 आयो तल यो त जस्तातस्तै छ यस्तो भयो भ्यालु अफ n यो फर्ममा आयो हेर त सजिलो भनेको त्यो झन् सिम्प्लिफिकेसन गर्न चाहिँ एकदमै मलाई टाइम लाग्यो होइन म गर्दिनँ भन्छौ भने तिमीले यही स्टेपमा छोड्छौ चाहिँ तिमीले छोड्दा नि हुन्छ तर त्यहाँ तिमीले A0 A1 A2 सबै पत्ता लगाउनु पर्ने हुन्छ यहाँबाट भयो भने अलिकति आठ हुन्छ होइन ल अब पुट n = 0 गरेर त यहाँ n को भ्यालु 0 गरेर त भ्यालु आउँछ नि यहाँ A0 भनेको कति आउँछ 1/पाइ -2 अपन n² भने कति आयो 0 -1 आयो अनि -1 को पावर 0 भने 1
2 आयो कति आयो -4/π आयो हुन्छ नि प्लस हेर त 4/π मात्रै कति इजीसँग भ्यालु आयो नि हैन र ठीक छ नि हो तर अब हेर तर अब यो फर्मुला छ नि एन को यहाँ चाहिँ एन को भ्यालु 1 राख्दा भ्यालु आउँछ त अरे एन को भ्यालु 1 राख्दा भ्यालु आउँछ नि दिस फर्मुला इज not applicable or n is equal to 1. You can find n equal to 1 from this formula. यो फर्मुलालाई यसलाई 1 यसलाई 2 भन्दै हुन्छ not able for 1 1 को लागि एलिजिबल छैन तर अब अहिले निकाल्नु पर्छ भने त अब के निकालौँ कति आउँछ a2 छ a2 भनेको के आउँछ -1 को पावर 2 भने 1 + 1 2 -4/, कति आयो पाइ n भने कति आयो 2 स्क्वायर माइनस 1 आयो यसमा राख्ने अनि a3 को भ्यालु चाहिँ कति आउँछ 0 हुन्छ नि त यो भने कति आउँछ -4/π 4 स्क्वायर माइनस 1 आयो यस्तो मतलब यो 0 र नन 0 भ्यालु आउँछ भने चाहिँ हामीले यो तरिकाले भ्यालु पत्ता लगाइदियो हुन्छ अब a0 आयो a2 आयो यो आएन नि के आएन a1 आएन है भ्यालु निकाल्न पर्ने त जम्मा एउटैको छ तै पनि निकै गाह्रो अनि हामीले देख्छौँ अब a1 छुट अघि a0 छुट्टै पत्ता लगाएको नि हामीले के पाउँछौँ हुँदा के अरे हामीले अल्जेब्रिक फंक्सन हुँदा हैन अब a1 चाहिँ छुट्टै निकाल्नु पर्यो त्यही भएर मैले यो सेट गर्दै है a1 नाउ है a1 भनेको के हुन्छ फर्मुला 1/π -π to π fx cos x हैन मात्रै अब यो पनि इभन अहिले छ आएन 2/π 0 to π आयो माइनस आयो मोडुलस cos x आयो यो पनि अघि जस्तै के हुन्छ 2/π 0 to π माइनस मोडुलस sin x मात्रै गर्छ अब यसको इन्टिग्रेसन 2 छ हैन के हुन्छ 2/1/π 0 to π sin x हुन्छ sin 2x को त इन्टिग्रेसन गर्न सक्छ नि हामीले 1/π कति आयो -cos 2x अपन 2 आयो नि त अब यहाँ cos 2π गरे भने नि -1/2π आयो cos 2π आयो एउटा अर्को cos 0 आयो cos 2π पनि कति 1 हो cos 0 पनि कति 1 हो यो कति आयो 0 आयो a1 छुट्टै निकाल्न पर्यो है ल यति काम हो अब a0 त अघि हामीले निकाल्छौँ अब bn को भ्यालु के हुन्छ रे 1/π -π to π fx sin nx dx यसलाई त आँखा चिम गरेर के लेखेको थिएँ नि 0 देख्न पाएँ हामी sin nx dx है यो इभन भयो यो चाहिँ अड भयो अनि बिइङ अड भन्नु हुन्छ सर bn मा त cos nx हुन्छ हैन के रे भाइ bn को फर्मुलामा cos nx हुन्छ हैन bn मा त साइन हो नि ए हस् an मा ल यहाँ त साइन त अड भयो इभन त इभन इन्टु अड भएर 0 भयो गर्न पर्यो अब यसलाई लगेर कहाँ राखिदिने फर्मुलामा राखिदिने ल फ्रम 1 हेर फ्रम 1 लाई यता इक्वल टु के गर्नु पर्यो 1/2 a0 गरे प्लस यो पनि गरे मैले a1 cos x पनि मैले छुट्याएँ अनि मैले कहाँ थालेँ n इक्वल टु 2 वाला थालेँ किन यस्तो गरे भन्ने कुरा त बुझ्नु हैन किनकि हाम्रो an को फर्मुला चाहिँ n इक्वल 2 बाट मात्रै चाहिँ भ्यालिड हुन्छ हैन त तर
A1 लाई हामीले छुट्टै छ नि त हामीले गरेको छुट्टै गरेको पछि 1/2 A0 भनेको कति आएको भ्यालु A0 खै 4/π आएको छ प्लस A1 भ्यालु 0 भयो प्लस सिग्मा n इक्वल टु 2 to इन्फिनिटी कति आयो यसको भ्यालु सबै राख भ्यालु अफ an भनेको छ -2 अपन पाइ हैन n स्क्वायर -1 छ -1 को पावर n प्लस 1 छ यसलाई एक दुईवटा भ्यालु एक दुईवटा कस एनएस पनि आउँछ नि सिन्स bn0 ल यही फर्ममा राखिदियो अझ यहाँ एनको भ्यालु यहाँ राखेर टर्महरू चाहिँ पत्ता लगाउँदै गयो नि एन्सर राख्नु सबभन्दा राम्रो ल भनेपछि त अब चाहिँ कस एक्सको पनि सेम होइन र यो हिसाब यो बुझ्यो नि हैन त्यसलाई एनको भ्यालु 2 3 4 राखेर एक्सटेन्डेड फर्ममा सिरिज लेखे पनि हुन्छ है ल यो पनि एउटा अलि गाह्रो खालको हिसाब हो यो किनभने यो A1 छुट्टै निकाल्न पर्ने हिसाब छ र यो सिम्प्लिफिकेसन अलिकति यसलाई अब तिमीले आफैले यो भन्दा छोटो मेथडबाट गर्न सकिन्छ भने पनि गर्दा हुन्छ यहाँसम्म चाहिँ तिमी आइपुग्नु पर्यो हैन जुन स्टेपबाट जुन तरिकाबाट आइनु छ तर त्यो भ्यालिड जुन चाहिँ भ्यालिडबाट आइनु भयो ओके अब यो भएपछि अब हामीले यस्तो हुन्छ हेर त एफ इक्वल टु कस एक्स छ नि हैन यो त झन् के हुन्छ इभन इन 9 पाइ भयो हैन इभन भएपछि अब के निकाल्नु पर्यो यहाँ पनि एन निकाल्नु पर्यो एन भनेको 1/π आउँछ -π to π हुन्छ एफएक्स कस एनएस डिवाइडेड फर्मुला हैन अब यो पनि इभन भएपछि के आउँछ 1/π 0 to π यहाँ 2 बाहिर आउँछ नि कति आयो कस एक्सको मूल्य आयो कस एनएस अब मूल्य हटाउनु पर्यो 0 देखि पाइसम्म कस एक्स पोजिटिभ अथवा चाहिँ नेगेटिभ के हुन्छ होला त 0 देखि पाइसम्म अहिलेको साइन एक्सको त्यो 0 देखि पाइसम्म 0 देखि 180 डिग्रीसम्म के हुन्छ साइन पोजिटिभ हुन्छ त्यही भएर मोड हटाइदियो भयो तर कस एक्समा त 0 देखि पाइसम्म त पोजिटिभ सबै पोजिटिभ त हुँदैन नि अब होइन त्यही भएर यसलाई दुई टुक्रा नपारी टुक्रा छैन 0 देखि पाइसम्म चाहिँ पोजिटिभै हुन्छ होइन कस एनएस चाहिँ छैन अनि अर्को 0 देखि π/2 देखि पाइसम्म चाहिँ के हुन्छ -% आयो अब यो चाहिँ π/2 आउँदाखेरि साइन एनएस आँखामा आँखा चिन्देर त्यो 0 राख्न पनि पाइएन होइन यसलाई पनि त्यही गर्ने तरिका त्यही है यसलाई फर्मुला के गर्ने 2 cos A into cos B राख्ने है त यो माइनस चाहिँ यहाँ आउनु 2 cos B को के फर्मुला cos A plus B हैन त अनि प्लस cos A माथि यो फर्ममा आउँछ फर्मुला ल यो दुवैमा युज गरेर cos को इम्प्लिकेसन के हुन्छ साइन हुन्छ 0 भाषामा र पाइ भाषामा त डाइरेक्ट 0 भयो π/2 भाषामा चाहिँ त्यो जस्ता राख्ने यो गर्न तिमीले सक्छ है त दुई अब यसमा पनि हेर n इक्वल टु 1 मा यहाँ पनि हेर A1 A0 चाहिँ फ्रम केबाट पनि n बाट आउँछ तर A1 चाहिँ यहाँ पनि के चाहिँ गर्छ त्यसपछि दिनु A2 त A3 त सबै आउँछ फ्रम केबाट आउँछ यो फर्मुलाबाट आयो है A1 यसमा पनि त्यो सेपरेटली जान यो साइनको भन्दा यो अलिकति गाह्रो हुन्छ किनभने यो त्यही टाइपको कुरो यहाँ दुई ठाउँमा छ क्या दुई ठाउँमा हामीले त्यही काम चाहिँ गर्न पर्यो कसको मोडल आयो भने गर्न हामीले सक्छौँ भन्ने कुरा भयो है यो
अर्को एउटा हिन्ट देखाउँछ म fx इक्वल टु x हुन्छ अरे 0 देखि पाइसम्म अनि 2 माइनस x हुन्छ अरे पाइदेखि 2 सम्म यसको कति आयो डोमेन 0 टु पाइ चाहिँ नट इन्टिजर है अडिनललाई हामीले यहाँ हेर्नै परेन ल यसको डोमेन चाहिँ के अरे लेन्थ कति आएको छ 2 पाइ नै आएको छ पीको भ्यालु चाहिँ पिरियड कति छ 2 पाइ नै छ भनेर यस्तो बढी यति त हेर्ने नि हो अब यो चाहिँ कुन फङ्सन हो अल्जेब्रिक हो अल्जेब्रिक गरेर के गर्ने एजिट निकाल्नु पर्यो 1/पाइ आउँछ 0 टु 2 पाइ आउँछ हैन एफएस डिएस आउँछ हैन अनि के हुन्छ यहाँ 1/पाइ भयो 0 टु 2 पाइमा यस्तो यो यस्तो भ्यालु के छ यो x हुन्छ 2 पाइ x हुन्छ भनेर थाहा पाउनलाई त 0 देखि पाइसम्म चाहिँ x हुन्छ हैन अनि पाइदेखि 2 पाइसम्म चाहिँ के हुन्छ 2 पाइमा चाहिँ x हुन्छ यो भ्यालु निकाल भ्यालु कति आउँछ पाइ आउँछ है दुई गर्ने अर्को के निकाल्नु पर्यो एन 1/पाइ यहाँ पनि सेट गऱ्यौँ 0 टु 2 पाइ आयो एफएस डिएस अझै अब 1/पाइ 0 देखि पाइसम्म चाहिँ यस ओहो एनमा त cos nx मल्टिपल गर्नु त cos nx डिएस है यसलाई पनि एफएस भ्यालु के भयो 0 टु पाइसम्म चाहिँ यस मात्रै आयो cos nx डिएस यो रहेछ प्लस पाइदेखि 2 पाइसम्म पनि कति आयो 2 पाइ माइनस x आयो cos nx डिएस यो हिसाब यो हिसाब किन गाह्रो हुने यहाँ पनि इन्टिग्रेसन बाइपास यहाँ पनि इन्टिग्रेसन बाइपास ल डु भन्दै ल दुईवटैमा इन्टिग्रेसन बाइपास गरेर भ्यालु हार्न पर्ने भयो है त गर्दिन यो पर्छ होला यो ल भन त अझै घटेर 28 जना यो गर्दिन यो पर्ला सबै काटेर यो 1/n स्क्वायर मात्रै आउँछ होइन होइन यो गरिकन पर्ला है त तिमीले गर्न सक्छौ ल त्यसै गरी बिएन पनि गर्ने है साइन एनएस डिएस हो होइन यसलाई पनि 1/पाइ के गर्ने 0 टु पाइ गर्ने अनि पाइ टु 2 पाइ गर्ने अडिटरले हेल्प गर्दैन कि यति काम त गर्न पर्यो है ल यो इन्टिग्रेसन गरेर भ्यालु राख्नु त सकिएला नि होइन एकतिर चाहिँ 0 टु पाइ साइन भाटा चाहिँ हामीले आँखा चिन्दैन चाहिँ 0 लेख्न चाहिँ सकिहाल्छौँ होइन मैले साइन भाटा 0 हुन्छ भनेको फेरि पाइ 2 पाइ 0 भयो भने मात्रै है फेरि पाइ/2 भयो भने त हामीले 0 लेख्न मिल्दैन फेरि यो हिन्ट मैले यति दिएँ यसरी दुई टुक्रा पार्नुपर्छ भन्ने मात्रै सिकाएँ अब त इन्टिग्रेसन बाइपास त एकदम इजी छ ल अर्को एउटा हिन्ट अलिकति दिन्छु म एफएक्स इक्वल यस्तो आयो 1 माइनस PS/पाइ एउटा होइन 1 प्लस PS/पाइ आयो 0 देखि यसको भ्यालु पाइसम्म होइन माइनस पाइदेखि यसको भ्यालु पाइसम्म अनि ए 0 सम्म 0 यसको भ्यालु पाइसम्म यसको डोमेन पनि -पाइ टु पाइ नै आयो अब यसको यो आएपछि चेक अड इभन है चेक अर अड इभन अर इभन भनेर यो चेक गर्नै पर्छ कि -पाइ टु पाइको फर्ममा आएपछि अड इभन चेक गर्ने यो तरिका के
के हो एक्सलाई माइनस एक्स रिप्लेस गरिदिने है सबै काम अरे एक्सलाई माइनस रिप्लेस गर्ने त्यहाँ यहाँ एक्स माइनस हुँदा के 1 प्लस भयो एक्स बाई पाई आयो तल 1 माइनस एक्स बाई पाई आयो इन्टर गरेर माइनस पाई यहाँ पनि माइनस एक्स भयो नि 0 यहाँ 0 माइनस एक्स माइनस पाई भयो जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ मैले माइनस गर्दै इभन मैले इन्टर गर्न पनि एक्स माइनस एक्स भनेर अब यसलाई के गर्न मिल्छ 1 प्लस एक्स बाई पाई यो ठिक छ 1 माइनस एक्स बाई पाई पनि ठिक छ त्यसो यहाँ अब यो माइनसलाई हटाउनलाई त सबैलाई त्यो माइनसले मल्टिपल गर्न चाहिँ पाइयो नि होइन अब इनइक्वालिटीमा माइनसले मल्टिपल गर्दा के हुन्छ साइन साइन उल्टिन्छ पाइ भयो यता फर्क्यो यहाँ त्यही यता फर्क्यो याद हेर त केमा आएको आएन यो इन्टरभल केमा आएको आएन हेर त 0 देखि पाइसम्म के छ यो प्लसवाला छ यहाँ पनि के छ 0 देखि पाइसम्म के छ यो प्लसवाला छ अनि अर्को के छ माइनस पाइदेखि माइनस पाइदेखि के थियो माइनस थियो यहाँ पनि के छ माइनस सेम फर्ममा चाहिँ आयो नि होइन त्यसलाई एफएक्स हेर्न पाइन्छ एयरपोर्ट एफएक्स इभन एफएक्स के भयो इभन इन्डिया माइनस पाइदेखि पाइ भन्न पाइयो अब इभन भएछ के हुन्छ A0 निकाल्न पर्छ छुट्टै 1 बाई पाई माइनस पाई टु पाई एफएक्स डिएक्स आएन नि हो एफएक्स के छ इभन भएपछि के हुन्छ 2 बाई पाई आयो अब 0 टु पाईमा एफएक्सको ठाउँमा यो तलको राख्ने कि राखौँ कि माथिको राखौँ होला 0 टु पाईमा त के छ यो छ होइन मैले अलि उल्टो गरेछु है ल ठिकै छ है हाम्रो बुकको क्वेसनमा चाहिँ माथि चाहिँ के अरे माथि चाहिँ प्लस तल चाहिँ माइनस छ केही फरक छ केही फरक चाहिँ परेन नि केही फरक परेन 0 देखि पाइसम्म मैले यो तल हालेँ यो गर्न सक्छ अब एन निकाल्ने के हुन्छ हेर त एन पनि 2 बाई पाई हुन्छ 0 टु पाई हुन्छ एफएक्स कस एनएक्स डिएक्स अब 0 टु पाईमा एफएक्स भ्यालु हाल्नु कुरो त्यही हो 1 प्लस टीएक्सलाई पाई नै हाल्नु कस एनएक्स डिएक्स यसलाई बी मानियो र यसमा के हुन्छ बिएनको भ्यालु के हुन्छ 0 हुन्छ किनकि फंक्सन इभन भएपछि बिएन इन्टिग्रलमा चाहिँ अड फंक्सन आउँछ क्या यति गरेपछि त काम सक्यो नि अब है र अड इभन चेक गर्ने यस्तो डोमेन आयो भने भनेको मैले अर्को हेरेँ एउटा है त लास्ट यो सही -1 0 1 भनेर कहाँ माइनस पाईदेखि यसको भ्यालु माइनस पाई बाई 2 सम्म माइनस पाई बाई 2 देखि यसको भ्यालु पाई बाई 2 सम्म पाई बाई 2 देखि यसको भ्यालु पाई सम्म 0 पाई बाई 2 पाई भयो यहाँ माइनस पाई बाई 2 माइनस पाईसम्म अनि यहाँदेखि यहाँसम्म चाहिँ भ्यालु कति -1 यहाँदेखि यहाँसम्म चाहिँ भ्यालु कति 0 यहाँदेखि यहाँसम्म भ्यालु कति 1 भनिदिएको छ यसले दिएको फंक्सन यो तरिकाले दिएको है अब यसको पनि डोमेन त कति आयो -2 पाई आयो होइन के गर्नु पर्यो चेक फर अड इभन यसमा नि गर्नु पर्यो अड इभन चेक गर्ने के गर्ने यसलाई यसै बेस गर्ने यसमा त नो चेन्ज 0 1 आयो यहाँ हेर्नु माइनस पाई यो माइनस एक्स भयो माइनस पाई बाई 2 छ यो यहाँ माइनस पाई बाई 2 माइनस एक्स भयो पाई बाई 2 सँगै छ यहाँ कति आयो पाई बाई 2 माइनस एक्स माइनस पाई आयो ल यो फर्ममा आयो अब यो सबै माइनसलाई हटाउनलाई के गर्नु पर्यो इनइक्वालिटीलाई सबै इनइक्वालिटीलाई के गर्नु पर्यो माइनसले मल्टिपल गर्दा इनइक्वालिटी साइन के हुन्छ उल्टिन्छ त्यसमा त चेन्ज आएन है उल्टिँदा के हुन्थ्यो पाई मात्र यता फर्क्यो यो त आएको होइन यो पनि उल्टिँदा यहाँ कति भयो पाई बाई 2 यता फर्क्यो
यहाँ चाहिँ माइनस गर्दा माइनस पाइबाई टू यहाँ माइनस पाइबाई टू भयो यता उल्ट्यो एक्स भयो माइनस पाइ भयो यो केमा आयो त माथिको इन्टरभलसँग ठ्याक्कै केमा आयो त हेर त माइनस 1 आउनु त कहाँदेखि कहाँसम्म माइनस पाइदेखि माइनस पाइसम्म माइनस 1 आउनु यहाँ त के आयो पाइबाई टूदेखि पाइसम्म चाहिँ कति आयो यहाँ यहाँसम्म यहाँ पनि माइनस 1 आयो यो चाहिँ के छ सिधै आयो तर यहाँसम्म के आयो 1 आयो हेर यहाँ माइनस 1 आउनु 1 आयो 0 0 अनि 1 आउनु माइनस 1 आयो त साइनले मात्रै फरक त परेको त हो रहेछ नि होइन साइनले मात्रै फरक परेको छ नत्र इन्टरभल त सेम आइरहेको छ यसलाई माइनस कमन लिएर 1 0 माइनस 1 गर्न हामीले सक्छौँ इन्टरभल सेम हो है त पाइ एक्स पाइ बाई टू होइन अनि पाइ बाई टू एक्स माइनस पाइ बाई टू यो यता फर्किदिनु अनि माइनस पाइ बाई टू एक्स माइनस पाइ ल्यायो ठ्याक्कै आयो हेर त माइनस पाइदेखि पाइसम्म माइनस 1 आएको नि ठ्याक्कै यसलाई हामीले माइनस एपेक्स भन्न सक्छौँ होइन नेट एस्केप देयरफोर एपेक्स इज के हुन्छ अड फङ्सन अड भएपछि के हुन्छ A0 पनि 0 हुन्छ AN पनि 0 हुन्छ टु फाइन्ड बिएन ओन्ली बिएन ओन्ली हामीले हुन्छ कति हेर त अड इभन यदि यति हेर्नु त्यही भएर यो इन्टरभल आयो भने अड इभन चेक गर्ने साइजको 7 नम्बरदेखि 14 15 कतिसम्म छ चेक फर अड इभन है चेक फर अड इभन भन्ने ल यसरी अड इभन चेक गरेर गर्ने भन्ने कुरा मैले यति कुरा गर्ने र सेकेन्ड पार्टमा यसको भ्यालु कति हाल्ने भन्ने कुरा मैले चेक गरिदिइहालेँ र एउटा पोइन्ट अफ द डिस्कन्टिन्युटी भन्ने छ कुरो होइन यो म अलिकति त्यसको चाहिँ डेफिनिसन म दिन्छु त्यसपछि हामीले हिसाब हाम्रो चाहिँ कोर्स सकियो भन्न सक्छौँ है हामीले हेर मैले यो हिन्ट दिएको हेर यो पनि एउटा क्वेसन हो होइन अनि यो पनि एउटा क्वेसन हो अड इभन त्यो मल्टिपल भ्यालुड फङ्सनमा पनि हामीले अड इभन चेक गर्न सक्छौँ यहाँ भएको सब धेरै प्राय हिसाब अड इभन छ क्या 7 8 9 10 11 12 13सम्म छ अब तिम्रो बुकमा चाहिँ कहाँसम्म छ है मेरो बुकमा चाहिँ 10बाट छ यो 10 11 12 छैन 13 अनि 14 15 अनि 17 होइन सबै हामीले अड इभनले गर्ने मिल्नेछहरू छ 0 to 2 पाइमा अड इभन हामीले चेक गर्नै पर्दैन ल सक्यो अब एउटा पोइन्ट अफ डिस्कन्टिन्युटी पोइन्ट अफ डिस्कन्टिन्युटी if fx is discontinuous fx is equal to c then x निकाल्ने तरिका के भन्दा लेफ्ट ह्यान्ड लिमिट प्लस राइट ह्यान्ड लिमिट बाइ 3 गर्ने यसका x is equal to c मा भने यस्तो x भनेको के आउँछ 1/2 देखि मैले लिमिट x टेन्ड्स टु c माइनस fx गर्ने प्लस लिमिट x टेन्ड्स टु c प्लस fx गर्ने यो कहाँ काम लाग्छ भन्दा तिमीले हामीले सेकेन्ड पार्ट गर्दाखेरि क्या यसको भ्यालु 0 अथवा पाइहाल्छौ नि त्यो बेलामा 0 मा चाहिँ डिस्कन्टिन्युस छ भने यो फर्मुला हाल्नुपर्छ एउटा इक्जाम्पल गरौँ x आयो कहाँ भन्दा माइनस पाइदेखि 0 सम्म पाइ माइनस x आयो कहाँ भन्दा 0 देखि पाइसम्म हेर त्यहाँ 0 मा चाहिँ दुवै ठाउँमा साइन इक्वल टु साइन छैन यहाँ हेर त 0 भएको ठाउँमा चाहिँ इक्वल टु साइन छैन अनि यसलाई के भन्नु पायो fx इज डिसकन्टिन्युअस कहाँ यसका x इक्वल टु 0 भयो अब हामीले त्यो सेकेन्ड पार्ट गर्दाखेरि है यो फर्स्ट पार्टलाई त यो आफेक्ट पर्दैन सेकेन्ड पार्ट गर्दाखेरि यसको भ्यालु हाल्छौँ नि त यसको भ्यालु चाहिँ 0 हालेर भन्दा यस 0 को भ्यालु अब 3 बाट चाहिँ आउँछ होइन यस 0 निकाल्दा हामीले के गर्नु पर्यो 1/2
हैन लिमिट x टेन्स टु 0 माइनस fx गर प्लस लिमिट x टेन्स टु 0 प्लस fx गर 1/2 के आउँछ लिमिट x टेन्स टु 0 0 भन्दा सानो भएपछि fx सँग कुन हाल्ने हो x राख्ने काम सक्यो लिमिट x टेन्स टु पनि 0 प्लस र 0 माइनस भनेर त सिम्बल मात्रै हो त्यो x टेन्स टु त 0 हो नि हैन त्यो सिम्बल राख्यो त्यो सिम्बलले कुन लिने भन्ने मात्रै दिने x 0 प्लस हुँदा के हुन्छ 0 भन्दा ठुलो हुँदा के राखेर पाइने के राख्ने छ त्यो यो जीवा यो कति आयो पाइहाल्यो यसरी पाइलो दिन सक्छ हामीले र त x 0 को भ्यालु कति आयो त्यही पाइलो यो सेकेन्ड पार्टमा पोइन्ट चाहिँ डिस्कन्टिन्युअस छ कुनै पोइन्टमा भने त्यही पोइन्टमा फंक्सनल भ्यालु निकाल्न पर्यो भने हामीलाई यो काम लाग्छ ल अलि फास्ट भाषै क्या हो तिमीहरू त कम्प्युटर अलि चाहिँ उनी हुन्छ भनेर जान्दिनै हुन्छ ल यति गरेपछि कोर्स सक्यो नि हैन अब चाहिँ अर्को मधु सरले माइनस एल टु एलमा र हाफ रेन्ज पढाउनुहुन्छ सर यस भन लास्ट स्लाइड देखाइदिनु नि हेर हजुर सर यो केस मैले भने बुझ है तिमीलाई मेन हिसाब गर्दा यो केस यो युज गर्न आवश्यक छैन हैन कहाँ युज गर्न पर्छ भन्दाखेरि त्यो सेकेन्ड पार्ट के सेकेन्ड पार्ट प्रुफ गर्ने ठाउँमा कहीँ ठाउँमा यो युज गर्नुपर्छ क्या त्यो सी इक्जाम्पल लेखिन्छ तिम्रो बुकमा एउटा सी इक्जाम्पल छ त्यहाँ हेरेर तिमीले कुरो बुझ्छौ है फर्स्ट पार्टमा त यो हामीलाई केही आवश्यक छैन सेकेन्ड पार्टमा x को भ्यालु केही राख्यौ तर त्यही ठाउँमा फंक्सन कन्टिन्युअस छैन त्यो ठाउँमा फंक्सन चाहिँ यो डिफाइन छैन भने त्यो पोइन्टमा फंक्सनल भ्यालु निकाल्न त्यो पोइन्टमा लेफ्ट ह्यान्ड लिमिट निकाल्ने र राइट ह्यान्ड लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको एभरेज निकाल्ने त्यही किनभने डिसकन्टिन्युअस थाहा ठाउँ पनि हामीले फोरियर सिरिज एक्सप्रेसन गर्न मिल्छ त्यो फोरियर सिरिजको सबभन्दा राम्रो पक्ष भनेको त्यही हो कि कहीँ एक दुई ठाउँमा फंक्सन चाहिँ डिसकन्टिन्युअस छ भने पनि फोरियर सिरिजमा एक्सपान्ड गरिदेऊ डिस्कन्टिन्युटी कहाँ थियो भन्ने पनि थाहा हुँदैन तर हिसाब कर स्मुथली बनाउन सक्छ हामीले त्यही भएर त के छ यो मोबाइलको यो टावरबाट हैन सिग्नलहरू फाल्ने चाहिँ हामीले फोरियर सिरिजबाट युज गरेर फाल्छौँ भन्छन् इन्जिनियरहरूले त्यो त तिमीहरू कम्प्युटरलाई अझै राम्रोसँग थाहा होला है टावरबाट सिग्नल हाल्ने डोमेन भनेको कहाँदेखि कहाँसम्म भन्ने कुरा आयो त्यहाँ हैन र साइन कर्व र कोसाइन कर्व कस्तो हुन्छ थाहा छ तिम्रो अब सिम्पल फंक्सन x y इक्वल x भन्ने फंक्सनको कर्व कस्तो हुन्छ त्यसैलाई फोरियर सिरिज बनायो भने त साइन र कोसमा चाहिँ चेन्ज हुन्छ र त्यसको कर्व कस्तो हुन्छ भनेर यसो तिमीले विचार गर यसले कति ठुलो चाहिँ काम गर्दो रहेछ हाम्रो सिग्नल थ्योरीमा भन्ने कुरा हामीले बुझ्छौँ ल मैले अब यतिमै गरेँ अरू चाहिँ उहाँ सरले पढाउँछु भन्नुभएको छ मधु सरले हैन र अब मैले तिमीलाई होम एसाइनमेन्ट हाल्छु है होम एसाइनमेन्ट चाहिँ अब यो फोरियर सिरिजको त खासै छैन उसको चाहिँ भेक्टरको चाहिँ है ल अब मेरो टाइम पनि बााउन्ड छैन हैन कतिवटा गर्ने भन्ने पनि बााउन्ड छैन र यसले चाहिँ जति सकिन्छ उति गर्ने हो त्यही अनुसार तिम्रो मार्क्स पनि त्यही अनुसार इभ्यालुएट हुनुपर्छ अब हिसाबहरू 50-60वटा मैले दिन्छु हैन कति गर्छौ र कहिलेसम्मको गर्छौ भन्ने चाहिँ तिम्रो इच्छा त्यो चाहिँ तर इन्टरनल मार्क्स पठाउनुभन्दा अगाडि चाहिँ कम्प्लिट हुनु पर्यो त्यहाँसम्मको लागि मात्रै हामीले हेर्छौँ कि म चाहिँ है इन्टरनल मार्क्स पठाउनुभन्दा अगाडिसम्म चाहिँ म हेर्छु कसले कति गर्यो र कतिवटा गर्यो भनेर हेर्छु र मैले तिमीलाई अब यो अन्तिम अब लगभग सबैको कोर्स सक्यो त्यही भएर तिमीलाई मैले टाइम दिइनँ है मैले टाइम पनि दिइनँ यतिवटा गर भनेर पनि
चाहिँ भनिन जति धेरै गरे उति तिमीलाई फाइदा म भोलि अथवा पर्सिसम्ममा होम एसाइनमेन्ट हाल्छु हैन र त्यो गर र केही चाहिँ समस्या चाहिँ यो पर्यो केही हिसाब चाहिँ बुझेन तिमीले चाहिँ क्वेसनहरू हेर ओल्ड क्वेसनहरू हैन ओल्ड क्वेसनहरू हेर्ने एकदम छ ओल्ड क्वेसनहरू हेर्दाखेरि केही क्वेसनहरू नजानेको जस्तो लाग्यो भने सीआरले मलाई फोन गर्ने म बरु यो क्लास नै लिइदिउँला है त म ल सीआर चाहिँ छ हैन त ल भनेपछि अब हाम्रो रुटिन अनुसारको चाहिँ क्लास चाहिँ सक्यो हैन त यस सर सक्यो यहाँको को यहाँको के अरे एससीआर कुशल हो होइन सर शरण शरण र नवीन ए ल अब तिमीहरू सबैजनाले 2 मिनेटभित्र उ गर त एडिट गर त म यहाँ को मान्छे छ छैन भन्ने म यसो थाहा पाउनु पऱ्यो सबैले उ गर त 2 मिनेटभित्र गर त नि हुन्छ सर रेकर्ड स्टप गर्दैन के अरे भाइ यहाँ जो चाहिँ बाँकी रहन्छन् ती चाहिँ छैनन् भन्ने हुन्छ क्या रेकर्ड स्टप गर्दैन लामो हुन्छ रेकर्ड ए ओके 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 ल त मैले यो